नमस्ते, हामी चाहिँ अनलिमिटेड भेन्चर्सको गेट इन द रिङ कम्पिटिसनमा छौँ। हामीसँग चाहिँ उहाँ भिजिटर हुनुहुन्छ। तपाईँलाई चाहिँ यो इभेन्टको बारेमा के लागिरहेछ, एक सर्ट डिस्क्रिप्सन दिनुहोस् न। सर्ट अब यो इभेन्ट चाहिँ मलाई अलिकति कस्तो भन्दाखेरि एकदम इनोभेटिभ आइडियाहरू के आउँछ, मान्छेहरूले यहाँ पोख्छन् होला आफ्नो आइडियाहरू चाहिँ, अन्त कस्तो कस्तो यहाँ चाहिँ आइडियाहरू आइरहेछ नेपालमा, कस कस्तो जेनेरेट गरिरहेछ, त्यही भएर त्यो बारेमा चाहिँ मलाई हामी अपडेट हुन्छौँ। त्यही हो। अनि यो अलिक नयाँ खालको इभेन्ट लागेन तपाईँलाई, रिङ बनाएर एकदम दुईटालाई एकदम कम्पिट गराउनलाई, यो यसको बारेमा अलिकति के लागिरहेछ भन्नु? यो हेर्दाखेरि नि अलिकति बक्सिङ कोर्ट जस्तो लागिरहेछ, तर भन्दाखेरि स्टार्टअपको कम्पिटिसन भनेको छ, त्यहाँ त केही एउटा आइडिया सेयर गर्ने त भाषण गर्ने ठाउँ हुनुपर्ने जस्तो लाग्थ्यो, तर के हो यो बक्सिङ कोर्ट जस्तो लाग्छ, अलिक अनौठो छ, यही नै अलिकति नयाँ कन्सेप्ट जस्तो पनि देखिन्छ यहाँ। अनि अब यस्तो खालको इभेन्टहरूले चाहिँ स्टार्टअपलाई कस्तो हेल्पहरू के गर्छ जस्तो लाग्छ तपाईँलाई, होइन, यो ग्लोबली पनि कसरी ग्रो गर्न सकिन्छ स्टार्टअपलाई भन्ने खालको, यो यस्तो इभेन्टले कतिको हेल्प गर्छ होला एउटा स्टार्टअपलाई? धेरै नै गर्छ जस्तो लाग्छ मान्छेहरूलाई, यसले चाहिँ अलिकति नयाँ आइडिया जेनेरेट गरेर आफै केही गरौँ भन्ने मोटिभेसन पनि दिन्छ, त्यही हो, धेरै नै हेल्प गर्छ होला अलिकति कसैलाई आफ्नो गरौँ भन्ने नलाए मान्छेले पनि यसो सुनिसकेपछि यो इभेन्टहरू भइरहेछ भने त ओहो म पनि के नै गरौँ नै भनेर सोचेर आइडिया ल्याएर मोटिभेटेड भएर आउन सक्छ नि, त्यसैले राम्रो गर्छ होला यसलाई यस्तो इभेन्टहरूले चाहिँ। हस्, सुरु हुँदैछ, हस् एकदम इन्जोय गरेर बस्नु होला।